एमएससी आज 20 अक्टोबर 2021 तद अनुसार 3 कार्तिक 2078 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ टेलिफोनको रुख। आज हामी परमेश्वरको वचन युहन्ना 15:1-5 पाठ गर्नेछौ। साँचो दाकको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। युहन्ना 15:5 लेखक यहाँ जोड दिनुहुन्छ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भनेर म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जसै म यो लेखिरहेको छु, सायद संसारभरि छरिएर रहेका हामी सबैजना लकडाउनमा दिनहरू बिताइरहेका छौँ होला। धेरै मण्डलीहरूले आफ्नो संगति, बाइबल अध्ययन, सन्डे स्कुल, अगुवा भेला, सेवकाईको योजना आदि सबै कार्यलाई बन्द गरेका छन्। सुरुमा हामी आफ्नो मण्डलीको सेवालाई बन्द गर्ने कुरा सुन्दा अलि बढी दुखी भएका थियौँ। यद्यपि हाम्रा चिन्ताहरू केही कम भएका थिए जब कसैले सेवा संगतिलाई प्रत्यक्ष प्रसारण गर्ने प्रविधिको सुरुवात गरेका थिए। साथै ती प्रसारणहरू रेकर्ड गरेर हामी अन्य फुर्सदको समयमा पनि सुन्न सक्दथ्यौँ। साथै हाम्रो पास्टरले पनि एउटा टेलिफोन रुख भन्ने कार्यको सुरुवात गर्नुभएको थियो। यसमा मानिसहरू नियमित रूपमा एकअर्कालाई फोन गरेर दुःख सुख साटासाट गर्दै प्रार्थना गर्न सक्दथे। अन्य मानिसहरू पनि कोही कोही सामाजिक सञ्जालबाट एक आपससँग भेटघाट गरी नै रहँदथे। यस किसिमको सामाजिक जालो छिटो हामी सबैबीच निकै छिटो फैलिएको थियो र यसले केही नयाँ कुराको सुरुवात गरेको थियो। जसै यो कोभिडको प्रकोप हालै केही कम भएको छ, त्यसको कारणले गर्दा हाम्रो मण्डलीले आफ्नो सदस्य र नयाँ सदस्यहरूको निम्ति नियमित सेवकाई गर्न पाउने भएको छ। आजको वचन पाठले हामीलाई यो कुराको सम्झना दिदछ कि येशु दाखको बोट हुनुहुँदछ र हामी यसका हाँगाहरू हौँ, जसबाट हामी परमेश्वरसँग जोडिन सक्दछौँ। त्यसैले हामी जसरी एकअर्कासँग जोडिए तापनि येशु हाम्रो साथमा हुनुहुँदछ। आमेन। आजको विचार परमेश्वर र मानिसहरूसँग जोडिन र सम्बन्ध बनाउन धेरैवटा बाटोहरू छन्। प्रार्थना। अनुग्रही र प्रेमिलो परमेश्वर, तपाईँले हामीलाई सृजनशील तवरले एक आपससँग जोडिने तरिकाहरू दिनुभएको निम्ति धन्यवाद र हामीलाई मण्डली एउटा भवन नभई तपाईँलाई इमान्दारिताका साथ पछ्याउने सन्तानहरूको एउटा जीवित समुदाय हो भनी सिकाउनु भएको निम्ति पनि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक डग इङ्गर्ट, एरिजोना, अमेरिका। आजको प्रार्थनाको विषय जो एक्लो महसुस गरिरहेका छन्।